नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। म रूपा खड्का। नेपालमा साहसिक खेल जिप लाइनको इतिहास लामो छैन। सन् 2010 मा कास्कीको सराङकोट डाँडामा पहिलो पटक जिप लाइन सुरु भएको हो। तर उपत्यका नजिकै धुलीखेलमा भने यसको सम्भावना देख्यो वर्ल्ड वाइड एडभेन्चर प्रणालीले। आकर्षक तथा साहसिक खेल जिप लाइनमा पनि धुलीखेलको खावामा क्लासिक, सुपरम्यान र टेन्डम अर्थात् जोडी गरी 3 प्रकारका जिप लाइन खेल्न पाइन्छ। उपत्यका नजिकै पनि पर्यटनको प्रचुर सम्भावनाका लागि प्रयास गरेका साहसिक पर्यटन प्रवर्धनका अगुवा तथा उद्यमी केदार थापाका प्रयास आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम प्रयास। धन्यवाद हजुरलाई। सन्चै हुनुहुन्छ? ठिक छु। सामान्य जिप लाइन र सुपरम्यान जिप लाइनमा फरक के छ? यसमा चाहिँ विशेष गरी सामान्य जिप लाइन भनेर जुन अहिले हामी बसिरहेछौँ, यस्तो जिप लाइन त यसै पनि छँदै थियो नेपालमा। जसरी यहाँले भन्नुभयो कास्कीको सारङकोटमा, मलाई चाहिँ के थियो भन्दाखेरि नेपालको पहिलो फरक खालको एडभेन्चर एक्टिभिटिज गर्ने सोचले नै बनाए र यो चाहिँ फरक खालको सुतेर खेल्ने, भनौँ न चरा झैँ उडेर खेल्न सकिने एक प्रकारको खेल भएको हुँदाखेरि मेरो रोजाइ चाहिँ यसैमा पर्न गयो। त्योसँगै तपाईँले टेन्डम टेन्डम पनि छ, जोडी। यो जोडी भन्नासाथ एउटै उमेरको एउटै खालको वेट भएको मान्छेहरू हुनुपर्छ कि जुनसुकै उमेर समूह, जुनसुकै वेट समूहकोले सँगै खेल्न सक्छन्? यसमा पनि यसो छ। अब समान वेट भन्ने कुरा भन्दा पनि हाम्रो त्यो वेट लिमिट गरेका छौँ। कुनै बेला विन्ड प्रेसरको कारणले चाहिँ 2 जना हुँदाखेरि चाहिँ स्पिड बेसी हुन जान्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले 140 केजी भन्दा मुनिका वेट बनाएर हामीले खेलाउने हुँदाखेरि चाहिँ हामीले अब कोही अब समान वेटका हुँदैनन्, कोही 40 केजी र चाहिँ हाम्रो 70 केजीका बनाउँछौँ भने अब कोही अब बच्चा नि अब चाहिँ म पापासँग म कपाल खेल्छु, मामुसँग खेल्छु भन्न थाल्नाले गर्दाखेरि चाहिँ अब वेट लिमिट चाहिँ हाम्रो 130-40 केजीसम्म छ। तर यही उमेरसम्म र यही अब समान वेटको हुनुपर्छ भन्ने चाहिँ छैन हाम्रोमा। यहाँले बालबच्चाहरूले पनि खेल्छन् भन्नुभयो होइन? मैले एउटा जिज्ञासा राखिहालेँ। सानो उमेरको बालबच्चालाई त्यो हेर्दाखेरि रमाइलो लागेर म मम्मी बाबासँग जान्छु भनेर सुरु गर्नु, हिम्मत गर्नु, तर जब खेल्न थालिसकेपछि त्यो थोरै समय अवधिको हुन्छ हुन त जिप लाइन, तर पनि त्यो बेलामा आत्तिए भने चाहिँ के गर्ने? होइन, त्यस्तो अब कस्तो छ भन्नुहुन्छ नि, डराउने मान्छे त त्यो टावर पनि लगभग 35 फिटको छ हाम्रो धुलीखेलको कुरा गर्नु पर्दाखेरि। चढ्दै डराउँछन्, तर पनि यो चाहिँ बाबु यो ब्रेभ हुन्छ, यो चाहिँ अब खेलिसकेपछि आँट आउँछ, साहस आउँछ भनेर आफ्नो प्यारेन्ट्सहरूले साथमै पनि सम्झाइराखेको हुनुहुन्छ होइन? त्यसले गर्दाखेरि हामी पनि खुसी हुन्छौँ। एक प्रकारको डर पनि हुन्छ, साथसाथै फरक खालको एडभेन्चर एक्टिभिटिज भएको हुँदाखेरि चाहिँ इन्जोय गर्ने पनि त्यतिकै हुन्छन्। त्यसले गर्दाखेरि खासै यसै भन्ने छैन। यो खेल्नकै लागि भनेर बढी मात्रामा बालबालिका नेपालीहरू भन्दा पनि पर्यटनका विदेशबाट आएकाहरूको छोराछोरीले बढी खेल्ने रहेछन् हो? यो चाहिँ यसो छ, नेपालमा र भ्यालीको नजिक यस्ता एडभेन्चर एक्टिभिटिज र टुरिस्टिक डेस्टिनेसन यही भनेर योभन्दा परिचित ठाउँहरू जस्तो नगरकोट यस्ता ठाउँ त पहिल्यै गइसके। अनि एयरपोर्टबाट झर्ने बित्तिकै नै र भोलिपल्टदेखि नै अब अरू डेस्टिनेसन कहाँ छ भनेर सर्च गर्दाखेरि चाहिँ अहिले पनि धुलीखेलकै नाम आउने हुँदाखेरि चाहिँ विदेशी र विशेष गरी हाम्रा विदेशमा बसेर फर्किने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ। र अहिले त लहरै आएको छ कि अब जाउँ न धुलीखेलै जाउँ भन्ने खालको लहरै छ। हप्तामा जस्तो हजुरको पुग्नुहुन्छ 600-700 जना पुगिराख्नु भएको छ। सबैजना जिप लाइनकै लागि भन्दा पनि यहाँहरूको अरू के छ? त्यहाँ रिजोर्ट पनि छ होइन? यहाँले एउटा अप ट्री टाइपको रेस्टुरेन्ट पनि तयार गर्नुभएको छ। अलिकति दर्शकहरू जो पुग्नु भएको छैन उहाँहरूको लागि जानकारी पनि हुनसक्छ, थप बताइदिनुहोस् न। त्यहाँ चाहिँ यस्तो छ, हामीले चाहिँ जस्तो एउटा अब सामान्य एउटा रुखमा पनि होइन, रुखमा पनि चाहिँ हजुरको एउटा भ्यू टावर जसरी वरिपरि रेलिङ लगाएर बनाइदिएका छौँ, त्यो चाहिँ एउटा एट्र्याक्सनको पोइन्ट छ। अनि त्यसको साथै हाम्रो रिजोर्टको तल्लोपट्टि साइडमा चाहिँ रुखहरू छन्। त्यो रुखमा खेलिने त्यसलाई चाहिँ विशेष गरी क्यानोपी वाक भन्छन्। जमिनभन्दा 10-20 फिट माथि चाहिँ हामीले ब्रह्मा ब्रिज, भिसेप ब्रिज भनेर, प्ल्याङ्क ब्रिज भनेर 8-10 वटा आइटम बनाइदिएका छौँ। त्यसले गर्दाखेरि पनि अब ठुलाले चाहिँ लामो जिप लाइन खेल्छन् भने सानाले चाहिँ यस्ता एक्टिभिटिजहरू गर्ने गरेका छन्। अहिले त फेरि अब सामाजिक सञ्जालको युग पनि छ, टिकटकको समय छ, यसैको लागि पनि त्यहाँ पुग्नेहरू धेरै हुनुहुन्छ होला। एकदम विशेष गरी अब
हाम्रो प्रचार प्रसारको लागि हामीले त्यति धेरै पहिला अब नयाँ बिजनेस गर्दाखेरि चाहिँ यसो भनेर चाहिँ अब टिभी टेलिभिजनमा विज्ञापन गर्नु पर्थ्यो भने आजकल चाहिँ हाम्रो त्यस्तो छैन। जानुहुने चाहिँ अब हाम्रो पर्यटकहरूले नै अब टिकटक बनाउनुहुन्छ, फेसबुक मार्फत चाहिँ हामी यो ठाउँमा पुगे है भनेर हाम्रो प्रचार प्रसार चाहिँ गरिराखिदिनु भएको छ। तपाईले जुन बेलामा 2075 सालमा धुलिखेल जिपलाइन सञ्चालन गर्नुभयो, सञ्चालनभन्दा अगाडि पनि यहाँ र यहाँको साथी हुनुहुन्थ्यो भूपेश श्रेष्ठ। यहाँहरू दुईजनाले यो तयार गर्नको लागि त्योभन्दा कति समय अगाडिदेखि गृह कार्यहरू गर्नुभयो? दुईजना एउटै बाटोमा हिँड्ने भनेर सहमतिमै आउन पनि समय लाग्यो होला। कस्ता कुराहरू, छलफलहरू कस्तो भएको थियो सुरुमा? अब यो हाम्रो प्लानिङ त लगभग हामीले धेरै लामो प्लानिङ पनि गरेको थिएनौँ। जस्तो हामीले 74 सालदेखि नै यसो गरौँ भनेर लाग्यौँ। लाग्दाखेरि हामीले विभिन्न ठाउँमा जस्तो नगरकोटमा हेऱ्यौँ, यता चोबारतिर हेऱ्यौँ, त्यहाँ पनि अलिअलि झमेला जस्तो गभर्मेन्टको ल्यान्डहरू मात्रै रहेछ हामीलाई चाहिँ सुइटेबल हुने। त्यसपछि चाहिँ अब यहाँभन्दा त बेटर अब आफ्नै ठाउँमा बनाऊँ, किन पनि बनाऊँ भन्दाखेरि म त सिन्धुपाल्चोकवासी भएँ नि त। आते जाते मेरा दाजुभाइ अग्रजहरूले पनि यो कसको भन्दा फलानु हाम्रो सिन्धुपाल्चोकै भाइको हो भन्ने हिसाबले पनि हामीलाई प्रमोट हुन्छ भन्ने हिसाबले नै हामीले त्यो ठाउँ रोज्यौँ। र यस्तै खाले सहकार्य भनौँ न, कुनै पनि एउटा बिजनेस, नयाँ बिजनेस सुरु गर्नुभन्दा अगाडि गर्नुपर्ने एउटा सामान्य र गहन छलफलबाटै चाहिँ एउटा टुङ्गोमा पुर्याएका हौँ। अहिले यो व्यावसायिक जुन सहयात्रा छ यहाँहरूको एकदमै सुमधुर नै छ, अहिलेसम्म पनि सुमधुर छ। त्यहाँ तपाईँहरूले ठाउँ तय गर्नुभयो होइन? त्यसपछि अब प्राविधिकहरू खटाउनु पर्यो। जिपलाइन नै तयार गर्नको लागि त धेरै किसिमका क्रमहरू, प्रोसेसहरू हुन्छ होला। कति समय जति लाग्यो तयार हुनको लागि? लगानी कति जति गर्नुभयो? हाम्रो चाहिँ यसो थियो, प्राविधिकको कुरा गर्दाखेरि हामीले यसमा भनौँ न त्यही खालको अलिअलि नलेज त मैले कम्बोडिया, थाइल्यान्डतिर गएर मैले पनि लिइसकेका थिएँ। त्यसै बिचमा पनि हामीले जस्तो अस्ट्रियाबाट आउने विज्ञ अनि इन्डियन विज्ञ भनेर पनि थिए, तर इन्डियनको चाहिँ खासै भर लागिरहेको थिएन। उहाँहरूलाई पनि लगेर देखायौँ। देखाइसकेपछि यो सुइटेबल होला भन्ने ठानिसकेपछि हामीले लगभग अब नेपालमा त कुनै पनि त्यस्ता प्रडक्टहरू छैनन् नि, र त्यो बेला इजिली एभाइलेबल पनि थिएनन्। त्यो हुँदाखेरि हामी विभिन्न कन्ट्रीमा गयौँ, अर्डर पनि गर्न थाल्यौँ सामानहरूको, साथसाथै कन्स्ट्रक्सनको काम पनि सुरु गऱ्यौँ। त्यसो गर्दाखेरि लगभग हामीले 8 महिनाको अवधिमा चाहिँ लगभग जिपलाइनको निर्माण गरेर हामीले सफल परीक्षण पनि गरिसकेका थियौँ। त्यो पहिलो जुन परीक्षण गर्नुभयो सफल भयो नि, कस्तो महसुस भयो त्यो बेला? एकदमै, म त एकदमै एक्साइटेड थिएँ। किन भन्दाखेरि मैले विभिन्न क्षेत्रमा विभिन्न खाले व्यवसाय गरे पनि यो चाहिँ फरक मलाई पहिचान दिने खालको यो व्यापार हो भन्ने मलाई भित्रैदेखि मैले मनमा सोच राख्ने बेलादेखि नै म एक्साइटेड थिएँ। त्यो हुँदाखेरि एकदमै खुसीका साथ हुन्छ नि, पहिलो व्यक्ति, नेपाली व्यक्ति खेल्ने व्यक्ति नै मै हुँ। ओहो, धुलिखेलपछि यहाँहरूले फेरि यसलाई विस्तार गर्न थाल्नुभयो। एक ठाउँ मात्र रहेन, त्यो विस्तारित रूप लिएर अहिले 4वटा ठाउँमा सञ्चालनमा आइसकेको छ जिपलाइन, यहाँहरूकै प्राइभेट कम्पनी अन्तर्गत होइन? सुरुमा धुलिखेलबाट तपाईँहरू हेटौडा लाग्नुभयो, हेटौडापछि भेडेटार लाग्नुभयो र नगरकोट हुँदा पोखरामा पनि अन्नपूर्ण अन्तर्गत सानो त्यहाँ पनि सुरु गरिसक्नु भएको छ। यो विस्तारित रूप सफलताको सूचक हो? एकदमै यो चाहिँ हामीले चेन एउटा बिजनेस जस्तो फेरि अहिले प्रसङ्ग पनि आउला कि यदि कोभिड नभइदिएको भए मैले यो चारलाई होइन, मैले 8-10 ठाउँ मेरो आफ्नो बनाइसक्थेँ। त्यतिको भनौँ न एग्रेसिभली लागेको थिएँ। किन भन्दाखेरि हाम्रो अहिले हिसाबै गर्दाखेरि धुलिखेल र विभिन्न यो अघि यहाँले मैले उच्चारण गरेका हाम्रो चाहिँ स्पोर्टभन्दा बाहेक स्पोर्टमा पनि अहिले लगभग म्याक्सिमम खेलेका भने 25-28 हजार जनाले खेल्नुभयो। हाम्रो यत्रो जनसङ्ख्या छ, यत्रो टुरिस्टहरू आउनुहुन्छ, चाहिँ 28 हजारले मात्रै खेलेर त अब रहर पुग्यो भन्ने अवस्था त छैन नि त। त्यसले गर्दा पनि यस्ता टुरिस्टिक डेस्टिनेसनलाई चाहिँ अझै थप बढुवा दिने हिसाबले चाहिँ मेरो प्लानिङ त्यो बेला पनि थियो, अझै पनि म प्रयासरत नै छु। अझै धेरै विस्तार गर्न चाहनुहुन्छ, अझै धेरै ठाउँमा। यहाँले त आफ्नो कम्पनी अन्तर्गत बाहेक पनि विभिन्न अरू ठाउँमा, अरूले सञ्चालन गर्ने ठाउँमा पनि अनुगमनको लागि अथवा सुरुमा आइडिया दिनको लागि पनि पुग्ने गर्नुभएको छ। आइडिया मात्रै होइन, अहिले चाहिँ मेरो कम्पनी एउटा जिपलाइन इन्स्टलेसन भनेर मैले बनाएको छु। यदि कोही साथीभाइहरू यस्तो बनाउनु पऱ्यो, सेटअप गर्नु पऱ्यो भन्नुहुन्छ भने पनि उहाँलाई पनि त्यो खालको सुविधा दिएर मैले चाहिँ व्यवसाय सञ्चालनमा ल्याइदिएको छु। जस्तो यता रिभर
रिजोर्टमा अनि यता त्रिशुली रिभरसाइड रिजोर्टमा चन्द्रगिरी हिल्समा चाहिँ मेरै प्राविधिक सहयोगबाट चाहिँ उहाँले सञ्चालनमा ल्याइराख्नु भएको छ अहिले। तपाईँ एकजना यातायात व्यवसायी जसले चाहिँ साहसिक पर्यटनमा सुरुवात गर्नुभयो र हुँदै हुँदै गएपछि आफूले एउटा त्यस्तो स्ट्यान्ड बनाइसक्नु भएको छ कि त्यो क्षेत्रमा लाग्न चाहनेहरूले तपाईँबाट सल्लाह र सुझाव लिन्छन्, तपाईँबाट प्राविधिक सहायता लिन्छन्। त्यही हो, नथिङ इज इम्पोसिबल भन्छ नि। म चाहिँ त्यसको दौडमा छु। जस्तो मान्छेको चाहना भयो भने गर्न सकिन्न भन्ने केही रहन्छ भन्ने हिसाबले लागेको छु र यसै साथमा चाहिँ आइराख्नु भएको छ, गरिराख्नु भएको छ र म पनि गर्न सक्छु भन्ने मेरो एउटा भित्री कन्फिडेन्टले गर्दा पनि यी चिजहरू सम्भव बनाइराखेको छु। यद्यपि कहिलेकाहीँ यहाँहरूले सोचे भन्दा फरक हुन गइदिन्छ होइन, कहिलेकाहीँ विभिन्न प्रकारका प्रकोपहरू विनाश हुने खाले समयहरू आउन सक्छ। भूकम्पलाई फर्केर हेर्ने हो भने त्यो खाले समय फेरि नआउला भन्न सकिन्न, किनकि भर्खरै केही दिन अगाडि मात्र पनि हामी राति सुतेको बेलामा पनि अलिकति भूकम्पको डर फेरि पैदा भएको समय पनि रहेको छ। त्यो बाहेक अब कोभिडकै कुरा गर्ने हो भने यहाँहरू लगभग 2 वर्ष त बन्द नै गर्नुपर्ने अवस्था आयो। त्यो समयमा चाहिँ कति धेरै सपना देखेर फैलाइरहेको अवस्थाको बिजनेसलाई अब कसरी अगाडि बढाउने होला, के गर्ने होला भनेर डर पैदा भयो कि भएन? म चाहिँ अलि च्यालेन्जिङ सानै भनौँ न, मैले व्यवसाय गरेको भने चाहिँ लगभग 18-19 वर्षदेखि नै गरेको हो र यो जुन अब चाहिँ 2075 सालसम्म आइपुग्दाखेरि चाहिँ यहाँले जुन सोधिराख्नु भएको प्रश्न टाइपको हुन्छ नि, मैले दुःख यो अप्ठ्यारो चाहिँ मैले धेरै झेलिरहेको थिएँ र म लक्की ठान्छु कि अब यो कोरोना पनि चाहिँ कति समय जाला, के कसो होला भन्ने एउटा डर थियो हामीलाई। सुरुको लकडाउनले भनेको हामीलाई त्यो 5-6 महिना असर गर्यो। जब खोलिएपछि त फेरि भर्खर भनौँ न पर्यटकहरू त जान थाल्नु भयो नि, त्यो भएपछि त हामीलाई फेरि फुलफिल भयो। तर त्यही पर्यटक आउनुभन्दा अगाडि केही समय त यहाँले छुटको व्यवस्थापन पनि गर्नुभयो। छुटको व्यवस्था गऱ्यौँ अलिअलि भनौँ न, व्यवसाय नचल्दा र घरमा थुनिँदाखेरि अलिकति डिप्रेसन टाइपको अवस्थाहरू त सिर्जना भएकै हो, तर त्यो लामो समय हामीले लानु परेन, समयमै हामीले म्यानेज गऱ्यौँ भनेपछि अब यस्ता अवस्थाहरूलाई भनौँ न लड्न सक्ने चाहिँ क्षमता चाहिँ बनाइसकेको हुँदाखेरि खासै त्यस्तो अप्ठ्यारो स्थिति आएन। अब यहाँहरू जस्ता स्थापित उद्यमीहरूलाई हेरेर नै जो ससानो उद्यम सुरु गर्नुभएका उद्यमीहरूको लागि पनि केही न केही मोटिभेट पनि हुनसक्छ होइन। जुन सोचका साथमा व्यवसाय सुरु गरिन्छ, उद्यम सुरु गरिन्छ, बेला बखतमा सोचे जस्तो हुँदैन, अलिकति फाइदामै जान्छ भन्ने पनि हुँदैन, घाटा भइहालेको अवस्थामा पनि आफूलाई सम्हाल्न सक्नु पर्यो र त्यो गरिरहेको उद्यमलाई चाहिँ निरन्तरता चाहिँ दिनैपर्छ भन्ने कुरा हो। त्यो कुरा गर्नको लागि चाहिँ उहाँहरूमा कस्तो खाले किसिमको सोचहरू पैदा गर्नुपर्छ, बेला बेलामा आउने नैराश्यतालाई यहाँहरू जस्तो व्यक्तिहरूले कसरी निराकरण गर्नुहुन्छ? मेरो पनि कुरा गरिरहँदाखेरि जस्तो भने नि, मैले पहिला अरण्यको यातायात व्यवसाय थिएँ, त्यसपछि अब फेरि चाइनाबाट इम्पोर्ट गरेँ, प्रिफ्याब हाउस बनाएर बेचेँ, घर बनाएर बेचेँ, सोइल टेस्ट गर्ने मैले विभिन्न प्रकारको 5-6 थरी जुन त्यो भनौँ न व्यवसाय गरेर त्यता पनि नभएपछि म यो क्षेत्रमा लागेँ हो नि त। त्यो हुँदाखेरि अब एउटा भनौँ न व्यवसायमा चाहिँ फेलियर भए भन्दैमा मेरो जिन्दगी सकियो, म अब अरू व्यवसाय पनि गर्न सक्दिनँ भनेर चाहिँ सोच्नुहुन्न, प्रयासरत हुनु पर्यो नि। र यसमा चाहिँ भने नि म पनि धेरै ठाउँमा चाहिँ असफल जस्तै भएर चाहिँ यो व्यवसायमा लागेको छु र आज भने नि यतिको एउटा भनौँ न हैसियत बनाएर यहाँ आइरहँदाखेरि चाहिँ अब प्रयासरत हुनु पर्यो, आफूले प्रयत्न गर्नु पर्यो। प्रयत्नै नगरिकन त कुनै पनि व्यवसाय चल्दैन। त्यही भएर आफ्नो 100% एफर्ट चाहिँ लगाउनुपर्छ। फेरि यहाँहरूले रोजेको क्षेत्र भनेको निकै जोखिमयुक्त पनि मानिन्छ, त्यो कारणले गर्दाखेरि अब यो जोखिमपूर्ण खेलमा जानेर भन्ने किसिमको प्रश्न कतिपयको होला, कतिपय त्यहाँ जानुहुन्छ र त्यहाँ गइसकेपछि त्यो खाले हिम्मत जुटाउन सक्नुहुन्न, निराश भएर होस् म त नगरिकन फर्किन्छु भनेर फर्कने पनि हुनुहुन्छ होला। खासमा यो जोखिमयुक्त खेलमा चाहिँ कस्ता प्रकारका सुरक्षा सावधानी अपनाइन्छ अझ प्रष्ट रूपमा अलिकति बताइदिनुहुन्छ? यसमा चाहिँ यस्तो छ, जस्तो हामीले यहाँले सुन्नुभएकै छ कि अघि मैले भने पनि 20-25 हजार हाम्रो पर्यटक साहसिक पर्यटकहरूलाई हामीले चाहिँ मनोरञ्जन दिइसकेका छौँ। भन्नुको अर्थ चाहिँ हामीले वेल ट्रेन जस्तो अस्ट्रियन एक्सपर्ट, अब जस्तो योभन्दा अगाडि चाहिँ इन्डियाको हिमाचलतिर र नेपालको पनि यो हिमालतिर गर्ने फरक खालको एक्टिभिटिजहरू जोखिमयुक्त काम गर्दै आएका हाम्रो विज्ञहरूलाई लिएर आएर हामीले ट्रेनिङ गराएका छौँ र उहाँहरूले चाहिँ ल अब यिनीहरूले चाहिँ गर्न सक्छन् है भनेर चाहिँ एउटा सक्षम बनाइसकेपछि मात्रै हामीले सञ्चालनमा ल्याएका छौँ। साथै चाहिँ फेरि
चाहिँ हामीले चाहिँ यो यहाँलाई लाग्छ र यहाँले फेरि पनि सोध्नुहुन्थ्यो होला मलाई कि कस्तो छ त इक्विपमेन्ट्सको बारेमा भनेर। यो चाहिँ ओल्ड टेस्टेड सामानहरू जस्तो चाहिँ नेपालमा पो 3 वर्ष चान्चुन अगाडिदेखि हामीले सुरुवात गऱ्यौँ र आयो, तर 20औं वर्ष अगाडिदेखि विभिन्न देशहरूमा त त्यो खालको चलिरहेको हुनाले गर्दाखेरि एकदमै टेस्टेड र सेफ्टीको बारेमा चाहिँ हामीले कम्प्रोमाइज गरेका छैनौँ र लोकल उत्पादन भइसकेको पनि छैन र लोकल उत्पादनलाई हामीले प्रयोग गरेका छैनौँ। त्यसले गर्दाखेरि पनि आजसम्म सेफ्टीको लागि भनेर त्यो समस्या छैन र जाने पर्यटकहरू त भने नि कोही त अब डराउने म खेल्दिनँ भनेर चाहिँ उहाँहरूले पैसै फिर्ता लिएर फर्केका रेकर्डहरू पनि छ। हजुर, अब वर्ल्ड टेस्टेड भन्नुभयो, यद्यपि वर्ल्ड टेस्टेडै भए पनि बेला बखतमा त्यसको अनुगमन फेरि रिटेस्ट पनि गर्नुपर्छ होला, त्यसमा फेर्नुपर्ने सामानहरू फेर्नुपर्ने होला होइन, त्यो प्रक्रियाहरू पनि निरन्तर रूपमा भइरहेको छ। निरन्तर फेर्नुपर्ने भन्दा पनि हामीले जस्तो चाहिँ कुनै अब भनौँ न गाडीहरूको जस्तै पार्ट्सहरू आउँछ कि अब कुनै त्यो बेरिङहरू चाहिँ अब जानी ओर्ने हुन्छ, तर हामीले त्यो सामानलाई चाहिँ फेरि रियुज गर्दैनौँ। किन भन्दाखेरि कसैको अब जिन्दगीसम्म खेल्ने साहस चाहिँ हामीले गरेका छैनौँ। त्यही भएर सेफ्टीको लागि चाहिँ र पर्यटकको लागि चाहिँ सेफ्टी फर्स्ट अनि मात्रै नाफा भन्ने उद्देश्य राखेर हामीले काम गरेको हुँदाखेरि त्यस्ता पुराना चिजहरू हामी युज पनि गर्दैनौँ र निरन्तर हप्तै पछि हाम्रो चाहिँ सामानहरूको चाहिँ हप्तै पछि र बिहान बेलुका हामी सधैँ चेक गरेर मात्रै राख्छौँ हामी र खेलाउँछौँ। त्यो बाहेक भनेको पर्यटकहरू जो खेल्नुहुन्छ त्यहाँ गएर जिप लाइन, उहाँहरूको लागि बिमाको पनि व्यवस्था गर्नुभएको छ? हजुर, बिमाको छ। नेपाल सरकारको एउटा मापदण्ड छ, पर्यटन विभागले गर्नुपर्ने मापदण्ड अनुसार चाहिँ हामीले 5 लाख बराबरको इन्सुरेन्स पनि गरेका छौँ। त्यो हिसाबले गर्दा एकदमै सुरक्षित रहनुहुनेछ, यहाँहरू ढुक्क भएर खेल्न जान सक्नुहुन्छ भन्न चाहनुहुन्छ होइन, जो कोही यदि इच्छा राखिरहनु भएको छ भने। अब यो जिप लाइन पछि पनि यहाँहरूले अझ यो प्रवर्धन गर्ने क्रममै रहेको छ। जिप लाइनको क्रम अहिले हामी नेपालमै हेऱ्यौँ भने 11-12वटा भन्दा बढी हुन लागिसकेको अवस्था छ। बालबालिकाको लागि पनि जिप लाइन चाहिन्छ, उनीहरूको लागि पनि मिनी जिप लाइन बनाउनु पर्छ भन्ने खाले सोच चाहिँ किन आयो? अब यस्तो छ, हजुरको चाहिँ हामीलाई मात्र त्यस्तो लाग्यो हो, तर लागुन्जेल भए पनि हामीले त्यो खालको सेवा सुविधा दिनुपर्छ भन्ने हिसाबले चाहिँ त्यस्ता बनाउन थाल्यौँ। तर यही हाम्रो धुलीखेलका अनि भेडेटारका जिप लाइनहरू पनि विदेशतिर हो भने चाहिँ 6-8 वर्षको बच्चाहरूले पनि इजिली सिङ्गल गरिरहेछन् होइन। त्यसो छ। अब यहाँ चाहिँ अब हाम्रो भनौँ त्यो खालको प्र्याक्टिस नभएको हुँदाखेरि हामीले सानो पनि राखिदिउँ भनेर हामीले जस्तो धुलीखेलमा जस्तो चन्द्रगिरीकै कुरा गर्नुपर्दाखेरि छोटो र छिटो चाहिँ अब अपरेसन गर्न मिल्ने र छिटो पैसा कमाउन सक्ने चाहिँ बनाइदिएका छौँ, चलाइरहेछौँ। एकजना व्यक्ति जो म सुपरम्यान जिप लाइन गर्छु भनेर जाने तय गर्छ भने उसले त्यसको लागि कति खर्च लगानी गर्नुपर्छ? उहाँहरूले चाहिँ अहिले 3500 रुपियाँ लगानी एकजना पर पर्सन। हजुर। बालबालिकाको लागि? बालबालिकाको लागि चाहिँ अब बालबालिकाले सुपरम्यान चाहिँ त्यति धेरै गर्न सकेका छैनन्। किनभने भन्नुहुन्छ नि त्यो चाहिँ अब एकदम यो सुतेर चराको बेगमा अघि पनि भने नि त्यो चाहिँ एकदमै स्पिड पनि हुन्छ र अझै एडभेन्चर हुँदाखेरि चाहिँ बच्चाहरूले त्यो आँट गर्दैनन् र त्यहाँ जानेहरूलाई ल यसो गरिदिनु भन्दाखेरि हामीले 10-20% छुटहरू बेला बेलामा राखिरहेको छौँ र दिइराखेका छौँ। अब नेपालको परिस्थितिमा हामीले के भन्न सक्छौँ भने पर्यटन क्षेत्र भनेको आर्थिक सुधारको लागि एउटा मेरुदण्डको रूपमा पनि लिइन्छ नि त। त्यो कारणले गर्दा अब पर्यटकहरू आगमनकै स्थितिलाई हेर्ने हो भने यसपालि नै बजेटमा सरकारले 10 लाख पर्यटक अबको आर्थिक वर्षमा भित्र्याउने भनेर लक्ष्य पनि लिएको छ। यो अवस्थामा जिप लाइनलाई कसरी विकसित गर्न सकियो यो क्षेत्रलाई भनी अझ बढी पर्यटकहरूलाई हामीले भित्राउन सक्छौँ होला, उनीहरूको लागि एउटा आकर्षणको केन्द्र यो क्षेत्रलाई बनाउन के गर्नुपर्छ? यो अहिले 4-5 वर्षको बिचमा मैले विभिन्न अध्ययनहरू गरिरहेको छु। जस्तो अहिले सामुदायिक वन भनेर यो मैले खुलाइदिएँ, कतिलाई थाहा छैन र यो प्रक्रिया पनि थाहा छैन। जस्तो यो सामुदायिक वन हामीले चाहिँ विगत अब भनौँ न 20औं वर्ष अगाडिदेखि एउटा समुदायलाई हस्तान्तरण गरेर संरक्षण र सम्वर्धन गर्दै आएको वनहरू अहिले ठुला भइसकेका छन्। त्यसमा चाहिँ वन ऐन 2076ले चाहिँ एड्रेस गरेको छ कि पर्यटन प्रवर्धनको लागि यस्ता सामुदायिक वनहरू लिजमा दिने भनेर भनेका छन्। अहिले यो जिप लाइन मात्रै नभएर त्यस्ता चाहिँ सामुदायिक वनहरू यदि जिप लाइन, क्यानोपी वाक, ट्री हाउस लगायतको विभिन्न एक्टिभिटिज बनाउन दिने हो भने हाम्रो देश चाहिँ अब यो भियतनाम भन्छन्, कम्बोडिया भन्छन्, बाली भन्छन्, त्यस्तो बनाउन सक्ने अवस्था हाम्रो देशमै
हुने हुँदाखेरि विशेष गरी भने नि अब यो हाम्रो कति कुराहरू नारामा मात्रै सीमित हुन्छ। कमसेकम मैले यति कुरा दुईटा कुरा बोलेँ, केही नयाँ लाग्यो भने कुनै भनौँ न विदेशतिर हो भने कोरिया कता कता त खोज्दै आउँछन् रे सरकारी लेभलबाट भनेर भन्छन्। तर हामी कहाँ त कुरा उठे यो हावादारी कुरा रहेछ क्यारे भन्ठान्छन्। हेर्नुहोस् फेरि यसरी नै हेरिन्छ कि अब यसरी प्रकृतिसँग खेल्ने एक प्रकारले होइन, ती भइरहेका रुखलाई अर्को रूप दिने भनेपछि त्यो प्रकृतिको विरुद्ध हो कि भनेर पनि पाइला नचलेको हुनसक्छ। त्यसो पनि होइन। त्यसो भए त फेरि वन विज्ञहरूले किन त्यो प्रावधान ल्याउनुहुन्थ्यो कि अब एउटा कम्पनीलाई चाहिँ 4 हेक्टरसम्म चाहिँ लिजमा दिने भनेको छन्। त्यस्तै ल मानौँ न म आफैले पनि मेरो एउटा उडी एडभेन्चर भनेर मेरो आफ्नै कम्पनी छ। त्यो कम्पनीले चाहिँ नगरकोटको बोजिनी भन्छ, त्यहाँ चाहिँ मैले 200 रोपनी जग्गा 2टा सामुदायिक वन जोडिएको छ। सामुदायिक वनको छेउमा एउटा सानो म्यानमेड एउटा ड्याम थियो। मैले प्रदेश सरकारलाई चाहिँ बजेट हाल्न लगाएर चाहिँ हजुरको त्यो ड्याम चाहिँ अहिले भनौँ न 20वटा जति काठको ढुङ्गाहरू सर चलाउन मिल्ने बनाएको छु। हेर्नुहोस् चलाउन मिल्ने बनाएको छु काठमाडौँको नजिक र नगरकोट भनेपछि त एउटा डाँडा हो। त्यो डाँडामा त केही पनि छैन जस्तो छ नि, तर अहिले यस्तै हरियो म्याट टाइपको चाहिँ अब पानी जमेर हरियो भएको त्यो तालमाथि चाहिँ हामीले बोटिङ गरायौँ भने कश्मीरभन्दा कम्ताको देखिन्छ त, काश्मीरभन्दा कम्ताको त देखिन्न। त्यही भएर यस्ता चिजहरू जनमानस र यो हाम्रो पर्यटन व्यवसायीहरूलाई अझै पनि थाहा छैन जस्तो लाग्छ कि। त्यसले गर्दा पनि आज मैले किन खुलस्त गरेँ, जिप लाइन मात्रै चाहिँ यो पर्यटकको एउटा एट्र्याक्सनको पोइन्ट होइन कि, जस्तो हामीले गर्न सक्ने धेरै कुरा छ जुन मैले गरेको छु। अब यहाँसँग सेयरिङ गरेको थिइनँ र मेरो धुलिखेलमै गएर पनि हेर्न सक्नुहुन्छ कि एउटा रुखबाट अर्को रुखमा जाने पुलहरू बनाएको छु। हेर्नुहोस् त्यस्तै चाहिँ अब क्यानोपी वाक भनेर अब अहिले हामीले युट्युबतिर पनि सर्च गर्न सक्छौँ। त्यस्ता चिजहरू चाहिँ म आफैले पनि बनाइरहेको छु र म आफैले पनि नगरकोटमा चाहिँ एकदमै भोलि पर्सि यहाँलाई बोलाउँला। तयारी अवस्थामा छैन तर निर्माणको क्रममा छ भनेपछि अब 2-4वटा एक्टिभिटिज यस्ता नगरकोटमा, भोलि सौरामा, भोलि उता बर्दियामा बनाइदिने हो भने तल सिंह र गैँडा के हिँड्छन् माथि जस्तो हजुरको रुखको 40-50 फिट माथि चाहिँ सरर हिँड्ने ब्रिजहरू बनाइदियौँ भने हाम्रो भनौँ न हामीले विदेशमा देखाएको चिजहरू सम्पूर्ण हामीले नेपालमै बनाउन सक्ने सम्भावना छ। तर त्यसको लागि प्रयास गर्नु पर्यो। प्रयास पनि निजी क्षेत्रबाट मात्रै गरेर भएन। पर्यटन विभाग भनिन्छ, पर्यटन बोर्ड भनिन्छ, उहाँहरूको भने नि कति कुरा काट्न मन लाग्छ, काटे भने फेरि अब म आफैले विरोध गरे जस्तो हुन्छ। हेर्नुहोस् तर उहाँहरूले भने नि भनौँ न अब जस्तो को मान्छे कुन विषयसँग विज्ञ छ भनेर सर्च गरेर ल्याएर देशको लागि गर्ने भने त उहाँहरूले भनौँ न हामी जस्तो विभिन्न सेक्टरमा लागेका व्यक्तिहरूलाई छानेर ल्याएर यो गरौँ भनेर भनिदिने हो भने म मेरो आफ्नो पारिश्रमिक बिना नै त्यस्ता डेस्टिनेसनहरू म बनाउन तयार छु। यो विषयमा यहाँहरूले झकझकाउने प्रयास चाहिँ गर्नुभएको छैन सम्बन्धित निकायलाई? कुरा गरेका छौँ कतिपय ठाउँमा। अब जस्तो गर्छु नि भनेर भन्नुहुन्छ, गर्नु गयो कति ठाउँमा लोकल लेभलले डिस्टर्ब पनि गरेका छन्। हेर्नुहोस् होइन यो चाहिँ भने नि अब के नै कमाएर लान्छन् यसो भन्नुहुन्छ। हामीले भने त निश्चित लिने हो। भोलिका दिनमा हजुरको स्थानीय उत्पादन त्यहीँ बिक्री हुन्छ, स्थानीयले रोजगार पाउँछन्। अब नगरपालिका गाउँपालिकाहरूले केही पर्सेन्ट भने ट्याक्स लिन्छन्। डेस्टिनेसन बनेपछि आसपासको अरू पनि आइटमहरू बिक्ने हुँदाखेरि चाहिँ त्यसको लागि प्रयत्न गरौँ भनेर सहकार्य गरौँ भनेर भन्छौँ, तर त्यही गफ गरौँ जेलाई मात्रै भइरहेछ अहिलेसम्म। अब यो छलफल र संवादको क्रम बढाएर के गर्न सकिन्छ, त्यसमा राम्रो कुरा र नराम्रो कुरा छुट्याएर राम्रा कुराहरूलाई अगाडि बढाएर नराम्रो कुरालाई हटाएर पनि त अघि बढ्न सकिन्छ होला नि त, सहकार्य गर्न सकिन्छ होला। अब मैले त्यही भएर अब अहिले मेरो टार्गेट भनेकै त्यही छ। अब अहिले जस्तो काठमाडौँ महानगरपालिका मेयर साहब उहाँलाई भेट्ने रहर छ। हेर्नुहोस् उहाँले सायद यस्ता कुराहरू उहाँले बुझ्नुहुन्छ र अर्को सामताङ भन्नुहुन्छ नि उहाँ धरानको, उहाँसँग पनि भेटेर चाहिँ ल सर मसँग यो खालको भिजन छ, हजुरलाई पनि आफ्नो लाइफमा चाहिँ यति भनौँ न म गरेँ है भन्ने खालको रिजल्ट म दिन्छु भनेर चाहिँ उहाँहरू दुईजनासँग चाहिँ प्रत्यक्ष भेटेर मेरा जुन कन्सेप्ट चाहिँ सेयरिङ गर्ने छ उहाँहरूले चाहिँ ल भनेर गो हेड भन्ने अवस्था चाहिँ रहन्छ जस्तो लाग्छ। त्यो समय आउँछ भन्ने अपेक्षा पनि यहाँले लिइरहनु भएको छ। हजुर यो विशेष गरेर हुन्छ नि ससाना लगानीमा जो व्यवसाय सुरु गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ 10 लाख बराबरको चाहिँ जुन ब्याङ्कमा जम्मा नै गर्नुपर्ने त्यो खाले एउटा नेपाल सरकारले तय गरेको नीतिमै पर्छ सायद। यस्ता कुराहरूले चाहिँ कतिको मार दिन्छ कि अथवा चुनौती दिन्छ कि दिँदैन?
मलाई यस्तो लाग्छ जस्तो हामी प्रत्येकचोटि पर्यटक भन्छौँ, पर्यटक भनिरहेछौँ र यस्ता डेस्टिनेसन बनाउनु त अघि भर्खर यहाँले भन्नुभयो कि अब 20-40 लाखले पनि सञ्चालन गर्ने कुनै व्यवसाय छ भने 10 लाखकै ब्याङ्क ग्यारेन्टी राख्दाखेरि त उसको लगभग आधा लगानी त त्यहाँ गएर फ्रिज भयो नि त। त्यो गर्नुको साटो त जस्तो पर्यटन विभाग लगायतको नियमन निकायका भएका जुन हाम्रा स्रोत साधन कर्मचारीज्यूहरू चाहिँ 3-3 महिनामा गएर हामीले कमिटमेन्ट गरेको सामानहरू र हामीले राखेको इन्स्ट्रक्टर हाम्रा स्टाफहरू सही क्वालिटीको छ कि छैन भनेर हेरिदिने र निरीक्षण गरिदिने हो भने त्यो 10 लाखको किन जरुरी छ? 2 लाख राखे भयो, 1 लाख राखे भयो नि, उहाँहरूको नि आखिर त त्यो फ्रिज भएर बस्ने हो। हामीले ब्याङ्कको ब्याज तिरिरहेछौँ भनेपछि उहाँहरूले यस्ता कुरामा चाहिँ अलिक सहज गरिदिनु भयो भने सायद केदार थापा मात्रै होइन, म जस्तो केदार थापा चाहिँ अरू पनि 10-20 जना जन्मिन्छन्। र जस्तो आज यहाँले भनिरहँदाखेरि मैले नेपालभरिमा मैले सुरुवात गरेको व्यवसायले प्रत्यक्ष रूपमा मेरोमै चाहिँ अहिले लगभग 80 जना रोजगार पाइरहेछन् सबै गरेर भनेपछि अरू पनि अप्रत्यक्ष रूपमा त्यही अनुसारले भइरहेछ भनेपछि त एउटा रोजगारीको सृजना पनि त जिप लाइनले गरेछ नि। त्यही भएर नि सरकारले अनुदान र यस्ता कुराको हामीले अपेक्षा गर्दैनौँ, तर यस्ता चिजहरू चाहिँ अलिकति सहजीकरण गरिदिएर 2-2 महिना 3-3 महिनामा हामीले सुरुमा सञ्चालन गर्नुभन्दा अगाडि गरेका कमिटमेन्टलाई चाहिँ चेक गरियो भने सायद त्यसको आवश्यकता पर्दैन। यस प्रकारका व्यवसायहरूमा आइएको एउटा नीति पनि छ होइन, त्यसले पनि केही अप्ठ्यारोमा परिन्छ भन्ने किसिमका पनि कतिपय व्यवसायीहरूको कुराहरू हुने गरेको छ। तपाईँ के भन्नुहुन्छ यसमा? होइन, गर्नुपर्छ, समय सन्दर्भ हेरेर कति कुराहरू त भनिहालेँ मैले। अरू विषयमा अन्त पनि अध्ययन गरेको थिएँ कि कपी पेस्ट छन् के, त्यो कपी पेस्ट नै गर्नलाई त किन गर्नु पर्यो? अघि पनि मैले भने कि नेपाल सरकारको जुन सम्बन्धित निकाय भनेको पर्यटन विभाग हो, उसलाई के चिज चाहिँ ठिक लाग्छ त्यो चिजमा चाहिँ नियमन गर्ने हो नि त। त्यसले गर्दाखेरि गर भन्दाखेरि पनि हाम्रो सुरुवाती दिनमा नै 4-4.5 लाख रुपियाँ त को बिल उठ्छ भनेपछि पनि गर्नुपर्ने, त्यता चाहिँ फेरि अब 10 लाख बराबरको ब्याङ्क ग्यारेन्टी पनि राख्नुपर्ने हुँदाखेरि साना व्यवसायी भनौँ 50-60 लाखले सुरुवात गर्नेको त लगभग अब 25% त त्यहाँ गएर फ्रिज हुने भयो। त्यसले गर्दाखेरि अलिकति कम्फर्टेबल कसरी हुन्छ? हामी त व्यवसायी हो नि, हामी चाहिँ त्यो 60 लाख अब भनौँ न, मैले त 3-4 करोडै लगानी गरेर या 6-8 करोड लगानी गरेर 4 ठाउँमा गरिसके व्यवसायीलाई चाहिँ नियमन गर्नलाई र हामी छोडेर व्यवसाय बन्द गरेर भाग्ने अवस्था त छैन नि। त्यसो हुँदाखेरि चाहिँ ती चिजहरूलाई अलिक सहजीकरण गरिदिएदेखि भने नि अघि पनि कि म जस्तो एडभेन्चर व्यवसायी चाहिँ अरूहरू पनि जन्मिउन्, अरूहरूले पनि रोजगार दिउन्, ताकि विदेशबाट आउने पर्यटक चाहिँ धुलिखेल मात्र होइन, कोही सिन्धुली जाउन्, कोही झापा जाउन्, कोही अब सोलुखुम्बु जाँदा पनि त्यहाँ पनि रहेछ, त्यहाँ खेलेर आएँ त भन्ने खालका भनौँ न त्यस्ता खालको लहर ल्याइदिएदेखि चाहिँ जाति हुन्थ्यो र समग्र नेपालले चाहेको जस्तो, नेपालीले चाहेको जस्तो पर्यटकको फ्लोहरू अझै बढ्थ्यो कि जस्तो लाग्छ। हुनु त अब यो क्षेत्रमा केही इन्ट्रेस्ट नै दिएर भन्नु पर्ला, केही नेताहरू तपाईँहरूकै जिप लाइन खेल्न पनि पुग्नु भएको छ। केही समय अगाडिको मलाई याद छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुग्नु भएको थियो। अब त्यो तपाईँको निमन्त्रणामा पुग्नुभयो अथवा उहाँ पारिवारिक एउटा तालिका बनाएर जानुभएको थियो, त्यो कारणले गर्दाखेरि पनि उहाँहरूसम्म नै यस्ता कुराहरू त यहाँहरूले केही हदसम्म त्यो एउटा भेटको क्रममा होस् होइन भन्न सकिने वातावरण त छ नि होइन? यहाँले भन्नुभयो मेरै निमन्त्रणामा पुग्नु भएको थियो, उहाँ पुग्नुभयो, जस्तो राष्ट्रिय सभाका अध्यक्षज्यू पुग्नुभयो। जाँदाखेरि यसै गरी टेबलमा बस्दाखेरि सबै एसेस हुन्छ क्या, सबै राम्रा कुरा हुन्छ। मैले त के भने, जस्तो श्रद्धेय अध्यक्षज्यूलाई पनि भने यहाँले जस्तो हामी जस्तो साना व्यवसायीको निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो र यहाँ आइदिँदाखेरि पोजिटिभ भाइबहरू अरू ठाउँमा गयो, ताकि उहाँ जस्तो त व्यक्तित्व गएर चाहिँ बस्ने ठाउँ राम्रो रहेछ भनेर अरू पनि जाने अवस्था सिर्जना गरिदिनु भयो। यसको लागि चाहिँ विशेष धन्यवाद। तर यी कुराहरू छन्, ल अरू छोडिदिउँ, यो पार्टी काङ्ग्रेसका छन् भने काङ्ग्रेसकालाई मात्रै गरिदिउँ, माओवादीका छन् माओवादीलाई, एमालेका जस्तो राष्ट्रिय सभाका अध्यक्ष जानुभएको थियो, हजुरको पट्टिलाई बरु गरिदिन्छु तर यो चिज गर्नु पर्यो भन्दाखेरि नि खासै त्यस्तो सुनवाईहरू र गर्नुपर्छ भनेर उत्साहित भएको अवस्था चाहिँ देखिएन। गम्भीरता कम भएको पनि हुनसक्छ, अथवा यहाँले झकझकाउने जुन क्रम छ त्यसलाई फेरि निरन्तरता दिनुपर्ने आवश्यकता पनि होला। हजुर, त्यही नै हो।
केदारजी, एकपटक हामी यो थोरै तपाईँको व्यावसायिक जीवनभन्दा पनि व्यक्तिगत जीवनतर्फ पनि लागौँ होइन। 2065 सालतिर हुनुपर्छ तपाईँ अपहरणमा पर्नु भएको थियो। जीवनमा त्यो एउटा कुनै पनि व्यक्ति सफल भयो भने उसका पछाडि धेरै लावा लस्कर यस्ता लाग्छन् जो दुश्मनीको एउटा हुन्छ नि बिन्दु बोकेर, दुश्मनीको एउटा लक्ष्य बोकेर हिँड्नेहरू पनि त्यत्तिकै हुन्छन्। हुन त त्यो समयलाई यो कार्यक्रम प्रयासमा राख्न आवश्यक थिएन आफ्नो ठाउँमा होला, तर अहिले कतिपयले सफल व्यवसायीको रूपमा तपाईँलाई अङ्गीकार गरिरहँदाखेरि तपाईँको विगतमा त्यो सङ्घर्ष, विगतमा म अब मर्छु कि भन्ने समयसम्म पुगेको जीवन पनि त हो नि। हजुर, एकदमै। मेरो त भने मैले यो खासै उच्चारण र गर्ने अवस्था मेरो मनमा पनि छैन, त्यत्रो आँट पनि छैन। मैले चाहिँ भनौँ न एकदमै अप्ठ्यारो स्थितिबाट चाहिँ पार गरेकै हो सम्भवतः मेरो त्यो सास भने अहिलेको यो जुन समय भन्छु यो चाहिँ मेरो एकदमै नाफाको समय हो होइन। यसले गर्दा पनि त्यस्ता चिजहरू जीवनको एउटा सामान्य घटना हिँड्दाखेरि अब कतिको गाडी एक्सिडेन्ट भएको छ, कतिको के भएको छ, तर पनि बाँचिरहेछ भन्ने एउटा सामान्य विचारहरू लिएर हिँडिरहेको छु। र हिजोको दिनको जस्तो चाहिँ भने नि अब त्यो मान्छेलाई दुःखै दिने त्यस्ता नियतमा अलिकति कम आएको छ हाम्रो जनमानसमा, साथीभाइहरूमा। त्यसले गर्दाखेरि अब त्यो जोखिम कम भएको भएर मलाई अब त्यस्तो फेरि पनि त्यस्तो हुने जस्तो र कोही कसैलाई त्यस्तो परिहाल्छ जस्तो लाग्दैन। त्यो घटनाले तपाईँलाई म नेपालमा केही गर्न सक्दिनँ, बरु म विदेशिन्छु भन्ने खाले सोच पैदा गराएन केही समय? होइन, त्यो त एकदमै थियो। मलाई त भनिहालेँ अब कुनै पनि अब व्यवसायी अथवा कोही कसैलाई त्यस्तो पर्छ भने त आफ्नो ज्यान जोगाउनलाई साउदी किन नहोस्, मलेसिया किन नहोस्, केही समय त त्यतै रुमल लिएर आउनुपर्छ कि भन्ने अवस्था पनि मलाई पनि सृजना भएको थियो। तर फेरि यस्तो पनि छ, नेपाल सरकारको पनि त विभिन्न निकाय छ नि त। मलाई यो टाइपको चाहिँ सुरक्षा चाहियो भनिरहँदाखेरि मलाई चाहिँ 3 वर्षसम्म नेपाल सरकारकै उसबाट एउटा पिस्तलसहित भिराएर एकजना सुरक्षा गार्ड दिएर पनि नेपाल सरकारले मलाई सहयोग गरेको पाएको छु। फेरि त्यही बेला पाएको छु भनेपछि मलाई अब भनौँ न कोही कसैलाई त्यस्तो मार्का परेको छ भने त्यस्ता सुनाइ गर्ने र त्यस्ता सहयोग गर्ने संस्थाहरू पनि छन् भनेर चाहिँ एउटा अठोट र आँट चाहिँ लिएर हिँड्नुपर्छ। दिनभर बारम्बार पिटाइ खाने, गाली खाने होइन, त्यो समयपछि तपाईँ त्यहाँबाट उम्केर जब 2 वर्षको छोरीलाई बेलुका पुगेर अँगालो हाल्नुभयो नि, त्यो बेलामा त्यो एउटा पिताको भाव चाहिँ कसरी पैदा भयो होला, कस्तो भयो होला त्यो वातावरण सम्झिन सकिन्छ? होइन, एकदमै। म फेरि एकदमै भने न अहिले यहाँले भनिरहँदाखेरि मेरो जिउ फुल्यो एकचोटि होइन। तर पनि यसो जिन्दगीमा पर्छ, छोरा मान्छे या छोरी मान्छे जसलाई जे भए पनि पर्छ। कसैको अब भने नि एउटा अङ्ग काटेर फ्यालिया छ, के भएको छ, त्यस्ता त भएको छन् भनेपछि मलाई के लाग्यो भन्दाखेरि अब म यो चङ्गुलबाट त फुत्केँ होइन। भेटेँ जस्तो श्रीमती भेटेँ, अब बच्चा भेट्दाखेरि त भने नि संसारमा भने नि कुनै सिपाही कुनै चाहिँ युद्ध लडेर भन्नु कसैले पीडामा त म छु, तर पनि कसैलाई परास्त गरेर मैले चाहिँ एउटा सफल भएँ जस्तो अवस्था त एकदमै फिल भएको थियो। खासमा त्यो हाम्रो हुन्छ नि मान्छेको जीवन चाहिँ के रहेछ त? अरूले हेर्दाखेरि यो सुख शैलमा छ, यो एकदमै बलियो छ भनिरहँदाखेरि त्यो मान्छे पनि टुट्छ, फुट्छ, त्यो मान्छे पनि रुन्छ नि त होइन। जीवन के हो? जीवन त्यही नै हो। जीवन भनेको एउटा यो जिप लाइन जस्तै हो। हेर्नुहोस्, मेरो भाषाबाट भन्दाखेरि अब राम्रो देखिन्छ, सोचिन्छ, गइन्छ, जाँदा जाँदै खेल्न डर लाग्छ होइन, तर पनि खेलिन्छ। अब खेलेपछि कति मान्छे खुसी भइन्छ, कति मान्छे निराश होइन्छ। जिन्दगी त्यही नै हो। हेर्नुहोस्, हेर्दाखेरि राम्रो देखिन्छ, सबै मान्छे खुसी देखिन्छ, तर जीवन भनेको दुःख सुख, सप्ठ्यारो अप्ठ्यारो, नैराश्यता भनौँ होइन, उत्साहको यो छेड हो। यसले गर्दाखेरि भरपुर भने नि जिन्दगी यसै भयो भनेर चाहिँ निराश हुनु पर्दैन। सुखपछि दुःखको जस्तो यस्ता अवसरहरू आइराख्ने हुँदाखेरि इन्जोय गर्ने हो जिन्दगी। सबै कुराको मिश्रण हो। मिश्रण। तपाईँले अध्ययनकै कुरा गर्ने हो भने चाहिँ +2 पछि अगाडि बढाउनु भएन त होइन, केही व्यवसायमा काममा भनेर लागि पर्नु भयो। कहिलेकाहीँ चाहिँ मैले अझ मेरो पढाइ पनि धेरै अगाडि बढाएको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? पढाइ चाहिँ कस्तो भन्दाखेरि एउटा बेसिक निड जुन मलाई यति भए पुग्छ भन्ने पनि लाग्दो रहेछ कुनै बेला। किन भन्दाखेरि म त्यो बेलादेखि भने नि त 17-18 वर्षको उमेरदेखि विभिन्न सेक्टरमा खारेर आएको हुँदा त मलाई अरू पनि काम गर्ने एउटा कन्फिडेन्ट आयो नि त। यदि कोही कसैलाई भने नि म अहिले यही भनौँ न यही हाम्रो टेलिभिजन सो मार्फत कसैलाई चाहिँ त्यो उदाहरण पनि दिन्छु। हेर्नुहोस् कि अब यदि आफूलाई सकिन्न र आफ्नो सही रिजल्ट पाइँदैन भने बरु सानै
एउटा काम अथवा प्राविधिक शिक्षाहरू चाहिँ लिँदै जानु पर्दो रहेछ। त्यसले चाहिँ आखिर पढाइलाई मात्रै नभएर एउटा व्यावसायिक सफलता पनि पाइँदो रहेछ भन्ने चाहिँ मेसेजहरू गइरहेछ, पाइरहेछ र अरूको पनि हेरिरहेछु मैले। त्यसले गर्दाखेरि पढाइ चाहिँ भने नि अब आफूलाई चाहिने जति भयो हुने रहेछ। विशेष गरेर अन्य व्यवसाय भन्दा पनि जिप लाइनकै कारण पनि सल्लाहको लागि होस्, त्यो ठाउँको अनुगमनको लागि होस्, त्यहाँको माटो नै चेक गर्नु पर्यो भने पनि लौ न सर भनेर भन्नेहरू धेरै छन्। यो अवस्थामा तपाईँको व्यस्ततामा चाहिँ तपाईँको सन्तानले, तपाईँको श्रीमतीले चाहिँ कसरी यहाँलाई त्यो सहयोग गरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ आज? एकदमै सहयोग छ उहाँहरूको। उहाँहरू भने नि मैले अब विभिन्न चरण पार गरेका छु कि मैले जति अप्ठ्यारो र सप्ठ्यारो पार गरेको व्यक्ति सायद नेपालमा कमै होलान्। त्यसले गर्दाखेरि उहाँहरूलाई मैले एउटा टाइम दिन्छु। जस्तो बाहिर भनौँ न विभिन्न समयमा बाहिर गए पनि उहाँहरूलाई एउटा विकेन्डको कुनै दिन चाहिँ मैले बाहिर लिएर गएकै हुन्छु। त्यसले गर्दाखेरि उहाँहरू पनि खुसी हुनुहुन्छ र मेरो विषयमा भनौँ न विशेष गरी अब श्रीमतीको ठुलो हात हुन्छ भने जस्तै बिहान जति बेला निस्के पनि मलाई रोकावट छैन र राति जति बेला भनौँ न जस्तो कुनै बेला अब चितवन कतै कतैबाट आउँदाखेरि 2 बज्छ कता के हुन्छ त्यसमा पनि किन ढिला आइस यसो छैन। त्यहाँभन्दा सपोर्ट के नै गर्नुपर्छ र हामी पुरुषलाई होइन। त्यसले गर्दाखेरि एकदमै खुसी छु। तपाईँको अभिभावकहरू पनि अहिले तपाईँ जुन स्थानमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ? एकदमै एकदमै अभिभावक मात्रै नभएर जस्तो विभिन्न समयमा जस्तो म गइरहेको छु विभिन्न कार्यक्रममा, हाम्रा शिक्षकवर्ग हुनुहुन्छ जुन चाहिँ अलि धेरै पढ भन्ने शिक्षकहरू हुनुहुन्छ, मेरा आफन्तहरू हुनुहुन्छ। उहाँहरूले जहाँ जाँदा पनि हो तिमीले राम्रो काम गर्यौ, नेपालमा चिनिने काम गर्यौ, अथवा यो भनौँ न हामी यो खानदानलाई चिनायो, यो स्कुललाई चिनायो भन्ने खालको चाहिँ अझै धेरै प्रोत्साहन गरिराख्नु भएको छ। आज हामीले जिप लाइनकै विषयमा धेरै कुराहरू गरिसकेका छौँ। यद्यपि अब पर्यटनको लागि सम्भावित अन्य क्षेत्रहरू पनि धेरै होला। तपाईँहरू त्यो क्षेत्रमा भइरहेको मान्छेले अब कसरी अगाडि बढ्यो भने चाहिँ जसरी सरकारले लक्ष्य लिएको छ त्यति नै पर्यटक नेपालमा आउलान्, होइन? त्यो मात्र नभएर हामीले आन्तरिक पर्यटन पनि प्रवर्धनको क्षेत्रलाई अलिकति अहिले टेवा दिनुपर्ने, त्यसलाई पनि अझ बढाउनु पर्ने समय पनि छ। किनकि मानिसहरूले काम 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 भन्दा पनि अहिले काम तर हप्तामा 1 दिन आराम, होइन? परिवारलाई कतै लैजाने अथवा आन्तरिक रूपमा ती पर्यटकीय क्षेत्रहरूमा केही न केही हिसाबले देन गर्न सक्छ एउटा व्यक्तिले भनेर पनि उदाहरण दिन सक्ने स्थिति रहेको छ। के हुनुपर्छ होला? कस्तो खाले परिवर्तनको आवश्यकता छ तपाईँलाई लाग्छ? परिवर्तन भनेको हजुरको बिस्तारै हुँदैछ। जस्तो मैले पनि त यहाँ केही आवाजहरू उठाएँ, जस्तो पर्यटन विभागको विषयमा, नेपाल सरकारको विषयमा यस्तै कुराहरू चाहिँ भनौँ न एउटा सामान्य व्यवसायीले त यति कुरा उठाउँदो रहेछन् भनेपछि अरूबाट नि उठ्न सक्ला भन्ने हिसाबले हाम्रा कुराहरू सम्बोधन हुनु पर्यो। जस्तो केदार थापालाई गर्नु पर्दैन कि मैले भने जस्तो आफैले जस्तो पर्यटन विभागले हाम्रै उसबाट चाहिँ यदि काम गरेँ भनेर उहाँहरूले गर्न सक्नुहुन्छ नि। जस्तो अहिले हालसालै जस्तो म यता चिसापानी माथि पुगेर आएको थिएँ, जुन हाम्रो बागमतीको उद्गम बिन्दुमाथि त्यहाँ चाहिँ अब विशाल तालहरू बनाइराखेको छ। त्यो चाहिँ एउटा संरक्षित क्षेत्रभित्र पर्छ। तर संरक्षित क्षेत्रभित्र पनि जस्तो हाम्रो नेपाली सेना अथवा वनका कर्मचारीहरूले निश्चित एक्टिभिटिजहरू चाहिँ जस्तो त्यहाँ के गर्न सकिन्छ, त्यो ताल भनेको पनि त एउटा ताल बनिसकेपछि एउटा पर्यटकीय गन्तव्य बन्यो भनेर सोचेर त्यहाँ नजिकै बरु बर्ड वाचिङ सेन्टर बनाइदिने हो कि एउटा सानो जिप लाइन बनाइदिने हो कि वरिपरि फुड ट्रेल बनाइदिने होला। साथमा त्यहाँ विभिन्न रङ्गी हुन्छन् नि, जस्तो काश्मीरतिर देख्छौँ हामी चाहिँ त्यो खालको अब बोटहरू राख्थ्यौँ भने यसै पनि डेस्टिनेसन हुन्छ। त्यसलाई चाहिँ भनौँ न यो संरक्षित क्षेत्र यो चाहिँ यसै हुनुपर्छ भनेर रोकआउट गर्नु भएन कि अन्तर मन्त्रालय यो विभागहरूले चाहिँ साथसाथै जोडेर पानी र पर्यटन जोडिन नहुने भन्ने त छैन नि, वन र पर्यटन जोडिन नहुने भन्ने त छैन नि। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ एउटा प्लानिङ गर्दाखेरि एउटा सहकार्य बनाएर जानुभयो भने जस्तो अहिले पर्यटन क्षेत्रमा धेरै योगदान भने त प्राइभेट सेक्टरको मात्रै पनि देखिराख्नु भएको छ। यहाँले पनि हामीले गरिरहेछौँ भनेपछि सरकारी तौरबाट पनि त्यस्ता काम गर्दै त त्यहाँ स्थानीय रोजगारी पाउने भए डेस्टिनेसन बने नि त। अहिले विभिन्न डाँडामा भ्यू टावर बनाइदिएको छ, डाँडा त यसै पनि भ्यू टावर हो नि। त्यो काम नगरेर बरु मैले भने जस्तो अब जस्तो हजुरको यहीँ संरक्षित क्षेत्रभित्र ताल बनिरहेछ त्यहाँ विभिन्न एक्टिभिटिज बनाइदिने। जस्तो खरीढुङ्गामा के हुन्छ, जस्तो पहिला हजुरको म्याग्नेसाइड थियो, त्यो जमिनमा के हुन्छ
भनेर बरु विदेशी विज्ञहरू ल्याएर अब जस्तो काठमाडौँ यही तिनकुने चौरै चाहिँ मलाई ल यसो गरेर देऊ भनेर 50-50 पार्टनरसिपमा यसो गरौँ भने त त्यही तिनकुनेको चौरमा एउटा बन्जी सानो जिप लाइन स्काई साइक्लिङ हालेर म 25वटा आइटम त्यहाँ बनाइदिन्छु। अहिले भनौँ महिनामा मैले केही नभने 40जनालाई, महिना नभनौँ 6 महिनामा म 40जनालाई रोजगार दिन्छु। त्यसले त इन्कम जेनेरेट गर्यो, त्यसको सौन्दर्य बढायो, भ्यालीभन्दा बाहिर गएर जुन धेरै खर्च भइरहेको थियो खर्च घटायो भनेपछि त भरपुर एक्टिभिटिज त यहीँ हुने सम्भावना छ नि। त्यही भएर पनि भने नि मसँग के चिज छ त्यो चिजको खोजी कोहीबाट होस्, मैले पनि यो खालको सल्लाह दिन पाऊँ, अनि पो मेरो जीवनको अथवा मैले अहिलेसम्म पाएको कमाएको नामको चाहिँ एउटा सदुपयोग हुन्छ। नभए म पनि गुमनाम, उहाँहरूको पनि त्यस्तै ताल। त्यसले गर्दा एकदमै। तर यसमा चाहिँ अब सम्बन्धित व्यक्तिहरू निकायहरू बिचमा चाहिँ ठुलो बहस भएर अगाडि बढ्नुपर्ने स्थिति पनि देखिन्छ हैन, किनकि ती सौन्दर्यका रूपमा रहेका ती संरक्षित क्षेत्रहरू जुन छन् त्यसलाई विनाश पनि नहोस्, त्यसलाई केही पनि कुराहरू बिग्रिन पनि भएन हैन, त्यसको अस्तित्वमा सङ्कट आउनु भएन। यद्यपि त्यो बावजुद कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर गृह कार्यहरू हुन सक्छ होला। कार्यक्रम प्रयासको हामी अन्त्यतिर पनि आइपुगेका छौँ। धेरै युवाहरू हुनुहुन्छ जो विदेश जान चाहनुहुन्न तर उहाँलाई बाध्यताले विदेश पठाउँछ अथवा पठाउन लागेको छ भने नेपालमै गर्नको लागि चाहिँ के गर्नुपर्छ, कस्ता सोचहरू विकास गर्नुपर्छ, किन हातमा आर्थिक रूपमा मात्र एकदमै बलियो हुने मात्र यहाँ जम्न सक्छन् भन्ने किसिमको पनि सोच एउटा जमातले राख्छ भने त्यो बिना पनि नयाँ सोच भयो भने कसरी यहाँहरू जस्ता व्यक्तिहरूसँग मिलेर काम गर्न सक्नुहुन्छ कि केही बताइदिनु न त। होइन, यो चाहिँ हजुरको यस्तो छ, नेपाल चाहिँ भरपुर सम्भावना छ। जस्तो भने नि कुनै पनि व्यवसाय आफूले सुरु गर्नुभन्दा अगाडि जस्तो जिपलाइनको विषयमा छ भने मसँग सल्लाह गरे भयो, जस्तो मैले टिप्सहरू दिइरहेको छु, मेरा युट्युबतिर आइरहेछन् ती हेरे भयो। जस्तो अब नयाँ बिजनेस गर्न चाहनुहुन्छ भने जस्तो हुन्छ नि बङ्गुर फार्म गर्नेले पनि कमाएकै छन्। सामान्य एउटा भनौँ न एउटा सामान्य त के भनौँ बर्गर हाउस भनेर एकजना साथीले सुरु गर्नुभएको थियो, मैले जिपलाइन सुरु गर्नु र उहाँले बर्गर हाउस सँगसँगै खोलेका हौँ क्या। भनेपछि उहाँ पनि एउटा राइज हुनुभएको छ, म पनि भएको छु भनेपछि आफूले गर्न लागेको बिजनेस व्यवसायको चाहिँ सुरुमा विज्ञहरूबाट छलफल लिने, नभए पनि विभिन्न युट्युब च्यानलहरूमा आइरहेछन् त्यो सल्लाह र सुझाव चाहिँ लिनुपर्छ। हेर्नुहोस्, अन्यथा नेपालीहरूको के छ देखा सिकीमा मलाई फलो गरेर भएन कि मेरो भित्र नि विभिन्न समस्याहरू होलान्, मैले के पार गरेर आएको होला, तर मसँग त केही लिनु पऱ्यो नि, मेरो कुराहरू त सुन्नु पऱ्यो नि। त्यसले गर्दाखेरि विज्ञहरूको कुरा सुनेर मात्रै गर्दा हुन्छ र भरपुर सम्भावना छ। हेर्नुहोस् नेपालमा भरपुर सम्भावना छ। जस्तो अब यो सुकुटेतिर भन्ने छ, अहिले खोलाको किनारा हेर्नुहोस् त के थियो र हिजोको दिनमा थिए कि नसक्नु मान्छे छन्। तर भने नि विभिन्न समयमा यहाँहरूले जसरी मलाई यहाँ बोलाइदिनु भयो म आएँ, यसको लागि म किन पनि धन्यवाद दिन चाहन्छु भने म जस्तो केही चिज गरौँ भनेर लाग्ने व्यवसायीहरूलाई त यहाँहरूले फ्रीमा प्रचार गरिदिनु भयो नि, मेरा विचारहरू राख्न दिनुभयो होइन। त्यसले गर्दा पनि अरू यस्ता भनौँ प्रयासरत उद्यमीहरूलाई यहाँहरूले यो स्पेस दिनुभयो भने पनि सायद यही मेरा कुरा अरूहरूका कुराले पनि उत्साहित भएर नेपालमै बस्ने र गर्ने प्रयत्न गर्नुहुन्छ जस्तो लाग्छ। यहाँको यो समय, यो प्रयास अनि यो संवादको लागि धन्यवाद। हस्, धन्यवाद। हजुर, आज हामीले युवा पिँढीको केन्द्रबिन्दु पर्यटकहरूको आकर्षण बनेको जिपलाइन विस्तार र विकासबारे चर्चा गरेका छौँ। सुपरम्यान र कपल जिपलाइन सञ्चालनको प्रयास गरेका उद्यमी केदार थापाका प्रयास आजलाई यति नै। जिपलाइनसँगै ट्री अप अर्थात् रुखमाथि नै बसेर खान मिल्ने गरी बनाइएको रेस्टुरेन्ट पनि उहाँहरूको धुलीखेल जिपलाइन अन्तर्गत पर्छ। त्यहाँ पनि तपाईँहरू जान सक्नुहुन्छ, जुन खावा स्थित ल्यान्डिङ स्टेसनमा 8 फरक एडभेन्चर कोर्स सहित एडभेन्चर पार्क पनि रहेको छ। त्यहाँबाट लाङटाङ, दोर्जे लाक्पा, फुर्बी च्याचु लगायतका हिमाल समेत अवलोकन गर्न सकिने भएकोले पनि अबको तपाईँको गन्तव्य धुलीखेल बन्न सक्नेछ भन्दै आजको कार्यक्रम हामी यही टुङ्ग्याउँछौँ। हवस् त, नमस्कार। It's an AP1 presentation.